क्रिटिसिजम अफ मल्टिप्लायर, गुणकका आलोचनाहरू। अब यो किन्सले दिएको गुणकको सिद्धान्त यो किन आलोचित हुन पुग्यो, यसमा अर्थशास्त्रीले के कमी कमजोरीहरू देखे, यसको बारेमा हामी क्रमशः बुँदागत रूपले चर्चा गर्नेछौँ। सबैभन्दा पहिलो आलोचनाको रूपमा रहेको छ अनरियलिस्टिक एजुम्सन्स, है, अवास्तविक मान्यताहरू। यसमा जति मान्यताहरू किन्सले प्रस्तुत गरेका छन् ती मान्यताहरू अवास्तविक मान्यताहरूको आधारमा मल्टिप्लायरको सिद्धान्तलाई उनले अगाडि बढाएका छन् भनेर यी किन्स बाहेकका अन्य अर्थशास्त्रीहरूले चाहिँ यसको खण्डन गरेका छन्। किन्सको अनुसार समायोजनको प्रक्रियाको अवधिमा एमपिसीमा परिवर्तन आउँदैन भनेर जुन मान्यता राखिएको छ यो पनि अवास्तविक मान्यता छ। एमपिसी जस्तै हामीले 0.5 छ भनेर मान्यौं भने अब यो मल्टिप्लायरले काम गर्दासम्मको अवधिभरि चाहिँ यो 0.5 नै हुन्छ, एमपिसीमा कुनै परिवर्तन हुँदैन भन्ने खालको जुन उनले मान्यता प्रस्तुत गरेका छन् यो चाहिँ अवास्तविक छ भनेर अर्थशास्त्रीहरूले यसको खण्डन गरेका छन्। त्यस्तै नो इन्ड्युस्ड इन्भेस्टमेन्ट, अटोनोमस भनेपछि स्वतन्त्र लगानी, है, आम्दानीमा राष्ट्रिय आम्दानीमा वृद्धि नभए पनि आफ्नै हिसाबले लगानी भइरहन्छ भने त्यसलाई अटोनोमस इन्भेस्टमेन्ट भनिन्छ, हैन। इन्ड्युस्ड भन्यो भने प्रेरित लगानी, राष्ट्रिय आम्दानीमा वृद्धि भयो भने अनि त्यसले लगानीमा पनि थप वृद्धि गर्नको लागि मद्दत गर्दछ, त्यस्तो खालको लगानीलाई हामी इन्ड्युस्ड इन्भेस्टमेन्ट भनेर भन्छौँ। तर किन्सको यो मल्टिप्लायरको सिद्धान्तमा उनले यो इन्ड्युस्ड इन्भेस्टमेन्ट हुँदैन भन्ने मान्यता राखेका छन्। यो पनि के छ त अवास्तविक छ। राष्ट्रिय आम्दानीमा वृद्धि भयो भने लगानीमा पनि के हुन्छ त वृद्धि हुन जान्छ, त्यसले लगानीलाई प्रेरित गर्छ। तर यो सिद्धान्तले चाहिँ इन्ड्युस्ड इन्भेस्टमेन्ट अथवा प्रेरित लगानी हुँदैन भन्ने खालको आशय व्यक्त गरेको छ। यो पनि अवास्तविक मान्यता हो। अर्को अवास्तविक मान्यता के छ भने क्लोज्ड इकोनोमी, बन्द अर्थतन्त्र हुन्छ भन्ने मान्यता छ। तर अहिले विश्वमा जहाँ कतै हामीले हेर्यौं भने क्लोज्ड इकोनोमी छैन, तसर्थ यो पनि व्यवहारमा लागू हुन सक्दैन। त्यस्तै नो टाइम ल्याग्स, समय अन्तरालको बारेमा पनि किन्सले यहाँनिर समय अन्तराल हुँदैन भन्ने खालको आशय व्यक्त गरेका छन्। यो पनि के छ त अवास्तविक छ। जस्तै हामी इन्भेस्टमेन्ट गर्छौं, इन्भेस्टमेन्ट गरिसके पछाडि त्यसले हामीलाई आम्दानीको रूपमा रिटर्न दिनको लागि समय अन्तराल त हुन्छ, ग्याप हुन्छ। हामीले उपभोगमा खर्च गरिसक्यौं भने पनि त्यो उपभोगमा गरिएको खर्चले फेरि आम्दानी सिर्जना गर्नको लागि समय त लाग्छ, समय अन्तराल त हुन्छ। तर त्यो समय अन्तरालको बारेमा किन्सले यहाँ कुरा गरेका थिएनन्। नो टाइम ल्याग्स, देयरफोर इट इज क्रिटिसाइज्ड। वस्तुको मूल्यमा पनि परिवर्तन हुँदैन र उत्पादनको साधनहरूको मूल्यमा पनि परिवर्तन हुँदैन भन्ने मान्यता अर्को अवास्तविक मान्यता किन्सले यसमा व्यक्त गरेका छन्। र अर्को एउटा मान्यता के भने इकोनोमी रिमेन्स बेलो द फुल इम्प्लोइमेन्ट, अर्थतन्त्र पूर्ण रोजगारीको भन्दा तल नै रहेको हुन्छ अथवा सन्तुलित भएको हुन्छ भन्ने खालको मान्यता। अब यो जति पनि हामीले मान्यताहरू हेर्यौं व्यवहारमा अहिले हामीले हेर्यौं भने यिनीहरू लागू हुन नसक्ने खालका मान्यताहरू छन्। तसर्थ यसलाई हामी अनरियलिस्टिक एजुम्सन अथवा अवास्तविक मान्यता भनेर भन्छौँ। र यिनै अवास्तविक मान्यताहरूको धरातलमा यो नियमको व्याख्या गरिएको हुनाले अर्थशास्त्रीहरू यसलाई आलोचना गर्ने गर्दछन्। मेकानिकल रिलेसनशिप, यान्त्रिक सम्बन्ध। र यान्त्रिक सम्बन्ध भन्यो भने हामी के बुझ्छौं भने जस्तै हामीले बटन दबायौं अनि पंखा घुम्न सुरु गर्यो, हैन। बटन दबाउने बित्तिकै पंखा घुम्न सुरु गर्यो, द्याट इज मेकानिकल रिलेसनशिप। र इकोनोमिक भेरिएबलहरुमा पनि यस्तै खालको यान्त्रिक सम्बन्ध हुन्छ भनेर भन्नु चाहिँ अलिकति गलत हुन जान्छ। तर किन्सले यस्तै खालको यान्त्रिक सम्बन्धको यहाँ व्याख्या गरेका छन्।
किन्सका अनुसार यदि हामी गयौं भने किन्सले के भन्छन् भने आम्दानी त्यस्तै गरेर उपभोग लगानी र रोजगारी बीच यान्त्रिक सम्बन्ध हुन्छ। जसरी हामीले बटन दबायौं पंखा घुम्न सुरु गर्यो हैन, त्यस्तै खालको सम्बन्ध कन्जम्सन भयो। कन्जम्सन भएपछि कन्जम्सनमा एक्सपेन्डिचर गर्ने बित्तिकै है त्यसले फेरि थप अनि आम्दानीमा वृद्धि हुने बित्तिकै लगानी हुन्छ। लगानी भएपछि रोजगारी बढ्छ। रोजगारी बढ्यो भने आम्दानी बढ्छ अनि फेरि उपभोग बढ्छ अनि यसरी सबै इकोनोमिक एक्टिभिटीहरु अगाडि बढ्छन् भनेर जुन यस्तो खालको यान्त्रिक सम्बन्धको परिकल्पना गरेका छन्, यो चाहिँ के छ त गलत छ भनेर अर्थशास्त्रीहरूले भन्ने गर्छन्। आम्दानीमा वृद्धि हुने बित्तिकै उपभोगमा वृद्धि हुने, आम्दानीमा वृद्धि हुने बित्तिकै लगानीमा वृद्धि हुने अनि त्यसले फेरि रोजगारीको सिर्जना गर्छ र यिनीहरूको बीच यस्तो खालको यान्त्रिक सम्बन्ध छ भनेर जुन भनेका छन्। यो साँच्चै व्यवहारमा हामीले हेर्ने हो भने यस्तो खालको यान्त्रिक सम्बन्ध चाहिँ हुँदैन। सम्बन्ध त हुन्छ। आम्दानी बढ्यो भने क्रमशः यसले हाम्रो उपभोगमा पनि वृद्धि गर्छ, लगानीमा वृद्धि गर्छ, रोजगारीमा पनि क्रमशः वृद्धि गर्दै जान्छ। तर मेकानिकल रिलेसनशिप इन्कम बढ्ने बित्तिकै सबै चीज बढिहाल्छ, इन्भेस्टमेन्ट, इम्प्लोइमेन्ट, कन्जम्सन बढ्छ भनेर भन्नु चाहिँ गलत छ भनेर यसरी यसको पनि आलोचना गरिएको छ। त्यस्तै अघि पनि हामीले चर्चा गर्यौं नेग्लेक्ट अफ टाइम ल्याग्स, समय अन्तरालको व्यवस्था गरिएको छ। देयर इज नो टाइम ल्याग्स भन्ने खालको कन्सेप्ट किन्सको छ। So there is a time lag interval between the receipt of income and consumption expenditure of the same. त्यही समयमा पनि के हुन्छ भने त्यहाँनेर एउटा समय अन्तराल हुन्छ, इन्टरभल हुन्छ। के को बीचमा इन्टरभल हुन्छ त रिसिप्ट अफ इन्कम एन्ड कन्जम्सन एक्सपेन्डिचर। हामीले आम्दानी प्राप्त गर्यौं, अब त्यो प्राप्त गरेको आम्दानीलाई फेरि अब हामीले उपभोगमा खर्च गर्नको लागि जब हामीलाई आवश्यकता पर्छ त्यसपछि मात्रै हामी खर्च गर्छौं हैन। यो कारणले गर्दाखेरि आम्दानी प्राप्त हुने र त्यस आम्दानीलाई फेरि उपभोगमा खर्च गर्ने बीच एउटा समय अन्तराल हुन्छ। त्यस्तै अर्को समय अन्तराल कहाँ पनि हुन्छ भने बिट्विन कन्जम्सन एक्सपेन्डिचर एन्ड इट्स रिएपियरेन्स एज इन्कम। अब हामीले उपभोगमा गरेको खर्च अनि उनीहरुको इन्कमको रूपमा फेरि यो के हुन्छ कन्भर्ट हुन्छ। हामीले गरेको खर्च अथवा एउटा हाउसहोल्ड सेक्टरले गरेको खर्च अनि फेरि अर्को सेक्टरको इन्कमको रूपमा कन्भर्ट हुँदा पनि त्यो बीचमा के हुन्छ त एउटा समयको अन्तराल चाहिँ रहेको हुन्छ। तर किन्सको मान्यता के छ भने समय अन्तराल छैन अथवा समय अन्तरालको बारेमा उनले व्यवस्था गरेर यो नियमलाई अगाडि बढाएको छन्। यो कारणले गर्दाखेरि यो आलोचित हुन गएको छ। अर्को क्रिटिसिजम छ एजम्पसन अफ कन्जम्सन फंक्सन, उपभोग फलनको मान्यता। एमपीसी लाइज बिट्विन 0 एन्ड 1 हैन। एमपीसी को भ्यालु सधैँभरि के हुन्छ 0 भन्दा धेरै हुन्छ, 1 भन्दा थोरै हुन्छ भन्ने एउटा मान्यता उपभोग फलनमा हामीले पाउँदछौं। त्यस्तै अर्को मान्यता के भन्छ लिनियर रिलेसनशिप बिट्विन इन्कम एन्ड कन्जम्सन। राष्ट्रिय आम्दानी र उपभोग बीच रेखीय सम्बन्ध हुन्छ। एमपीसी को भ्यालु 0 र 1 को बीचमा हुन्छ, 0 भन्दा धेरै 1 भन्दा थोरै हुन्छ। आम्दानी र उपभोग बीचको सम्बन्ध चाहिँ रेखीय सम्बन्ध हुन्छ, एउटा सरल सिधा रेखामा बग्ने खालको सम्बन्ध हुन्छ भनेर यो कन्जम्सन फंक्सनको मान्यताको आधारमा मल्टिप्लायरको सिद्धान्तलाई व्याख्या गर्ने कोसिस किन्सले गरेका छन्। यो पनि आलोचना गर्न सकिन्छ। प्रयोगको आधारमा गरिएका त्यस्ता थुप्रै अध्ययनहरूले के देखाउँछ भने इन्कम र कन्जम्सन बीच, आम्दानी र उपभोग बीच सम्बन्ध सरल रेखीय सम्बन्ध छैन। यो सम्बन्ध कस्तो छ त जटिल खालको सम्बन्ध छ है। आम्दानी जति हामी आम्दानी गर्छौं र त्यसले हाम्रो उपभोगमा पार्ने जुन प्रभाव छ एउटा सरल रेखामा लिनियर टाइपको सम्बन्ध नभएर जटिल प्रकारको सम्बन्ध हुन्छ, कम्प्लेक्स रिलेसनशिप हुन्छ अथवा भनौं नन लिनियर रिलेसनशिप हुन्छ। देयर इज कम्प्लेक्स रिलेसनशिप
देयर इज कम्प्लेक्स रिलेसनशिप, यो सम्बन्ध चाहिँ के त जटिल प्रकारको सम्बन्ध हुन्छ। किसले भनेको जस्तो सरल सम्बन्ध यसमा हुँदैन। आम्दानी र उपभोग बीचको सम्बन्ध पनि के छ त यो जटिल प्रकारको छ। तसर्थ उनले जुन उपभोग फलनको मान्यतामा आधारित रहेर यो मल्टिप्लायरको सिद्धान्तलाई व्याख्या गर्न खोजेका छन्। यी मान्यताहरू पनि जटिल प्रकारका र अप्ठ्यारा मान्यताहरू अगाडि सारेर यो नियमको व्याख्या गर्न खोजेको हुनाले यो आलोचित हुन गएको छ। त्यस्तै अर्को मान्यता छ एक्सक्लुसिभ इम्फेसिस अन कन्जम्सन। उपभोगमा बढी जोड दिएको छ। यो सिद्धान्तले उपभोगमा मात्रै बढी केन्द्रित रहँदै मल्टिप्लायरको सिद्धान्तलाई अगाडि बढाएको छ। वास्तवमा हुनुपर्ने के थियो भने खर्चमाथि हामीले बढी जोड दिनुपर्ने थियो। इन्भेस्टमेन्टको लागि त खर्च गर्नुपर्ने हुन्छ हैन। यो सिद्धान्तले उपभोगलाई बढी महत्त्व दिएको छ। बट इट वुड बी बेटर if the emphasis has given to expenditure rather than consumption। तर यो उपभोग भन्दा पनि बढी हाम्रो खर्चमा जोड दिएको भए यो सिद्धान्त अझ राम्रो हुन सक्ने थियो। मल्टिप्लायरको सिद्धान्त उपभोगमा नभएर एक्सपेन्डिचरमा हुनुपर्ने थियो भन्ने खालको आशय यी अर्थशास्त्रीहरूले व्यक्त गरेका छन्। तसर्थ उनलाई के को आधारमा पनि आलोचना गरिन्छ भने उसले किन्सले केवल उपभोगलाई मात्रै बढी महत्त्व दिएको छ, अरू कुराहरू भन्दा पनि। त्यही भएर उनले अर्थशास्त्रीले के भन्छन्, इट वुड बी बेटर इफ द इम्फेसिस हेज गिभन टु एक्सपेन्डिचर rather than consumption। उपभोग भन्दा बढी बरु खर्चमा जोड दिएको भए यो सिद्धान्त अझ उपयुक्त हुने थियो, अझ राम्रो हुन सक्ने थियो। अर्को सेभिङ इज नट होर्डिङ, बचत सञ्चित होइन भनेर अर्थशास्त्रीहरूले किन्सको खण्डन गरेका छन्। किन्सको अनुसार सेभिङ इज होर्डिङ, बचत भनेको सञ्चय गर्नु हो भन्ने खालको मान्यता किन्सको रहेको थियो। तर अन्य अर्थशास्त्रीहरू के मान्छन् भने सेभिङ भन्ने बित्तिकै यो सबै सञ्चय हुन्छ भन्ने होइन। सेभिङ इज नट होर्डिङ। हामीले किन्सको यो सिद्धान्तमा एउटा कुरा के थाहा पाएका छौँ, y - c = s। सेभिङ भनेको के हो त, आम्दानीबाट उपभोग खर्च घटाइसके पछाडि जति बाँकी हुन्छ त्यो हाम्रो के हुन्छ त सेभिङ हुन्छ। र यो सेभिङ इज इन द फर्म अफ होर्डिङ बाई पिपुल, र यो चाहिँ के हुन्छ त एउटा सञ्चयको रूपमा रहेको हुन्छ। एन्ड नट कन्भर्टेड इन्टु इन्भेस्टमेन्ट, र यो जब मान्छेले सञ्चय गर्छ तब लगानी गर्दैन, लगानीमा यो परिणत हुँदैन भन्ने किन्सको चाहिँ यो मान्यता। सेभिङ इज इन द फर्म अफ होर्डिङ, बचत चाहिँ सञ्चितको रूपमा रहेको हुन्छ, यो चाहिँ लगानीमा परिणत हुन सक्दैन भनेर किन्सले जुन तथ्य प्रस्तुत गरेका छन् यसको पनि विभिन्न अर्थशास्त्रीहरूले खण्डन गरेका छन्। के भन्छन् त, बट एक्चुअली सेभिङ इज नट होर्डिङ, बचत सञ्चित होइन। वास्तवमा भन्ने हो भने बचत सञ्चित होइन। मोस्ट पार्ट अफ सेभिङ इज कन्भर्टेड इन्टु इन्भेस्टमेन्ट, बचत गरेको जुन भाग छ, बचतको अधिकांश भाग चाहिँ के हुन्छ त लगानीमा परिणत हुन्छ। सेभिङ इज कन्भर्टेड इन्टु इन्भेस्टमेन्ट। तसर्थ किन्सले जुन सेभिङलाई एउटा होर्डिङको रूपमा मात्रै राख्न खोजेका छन्, आलोचनाको रूपमा अथवा कमी कमजोरीको रूपमा यहाँ देखिन्छ। निष्कर्षमा हामी के भन्न सक्छौँ भने किन्सको मल्टिप्लायरको जुन यो सिद्धान्त छ यसलाई निम्न शीर्षकमा रहेर हामी आलोचना गर्न सक्दछौँ। पहिलो के थियो त, अनरियलिस्टिक एजम्पसन। मल्टिप्लायरको सिद्धान्तमा जुन मान्यताहरू प्रस्तुत गरिएको छ ती मान्यताहरू चाहिँ अवास्तविक छन्। मेकानिकल रिलेसनसिप अर्को एउटा कमजोरीको रूपमा रहेको थियो।
यान्त्रिक सम्बन्ध। त्यस्तै गरेर नेग्लेक्ट अफ टाइम ल्याग्स, समय अन्तराललाई व्यवस्था गरिएको छ यो सिद्धान्तमा। उपभोग फलनको जुन मान्यताहरू छन् यो मान्यताहरू पनि सही मान्यताहरू यसले राख्न सकेको छैन। एक्सक्लुसिभ इम्फेसिस अन कन्जम्सन, उपभोगमा बढी जोड दिएको छ, त्यसमा एक्सपेन्डिचरमा जोड दिनुपर्ने ठाउँमा उपभोगमा बढी जोड दिएको छ। सेभिङ बचत भन्ने बित्तिकै सबै सञ्चितको रूपमा रहन्छ भन्नु पनि गलत छ। यसरी यो 6 वटा बुँदाहरूमा यो किन्सको मल्टिप्लायरको सिद्धान्तलाई हामी आलोचना गर्न सक्छौं। अनरियलिस्टिक एजम्पसन्स, मेकानिकल रिलेसनशिप, neglect of time lags, assumption of consumption function, exclusive emphasis on consumption, saving is not hoarding। अवास्तविक मान्यताहरू छन्, यान्त्रिक सम्बन्धको परिकल्पना गरिएको छ, समय अन्तरालको ख्याल गरिएको छैन, उपभोग फलनको मान्यताहरू पनि अवास्तविक छन्। त्यस्तै गरेर उपभोगमा बढी जोड दिएको छ र सञ्चिति बचतलाई सञ्चितिको रूपमा मात्रै लिएको छ। तसर्थ यो मल्टिप्लायरको सिद्धान्तलाई निम्न बुँदा अन्तर्गत रहेर हामी आलोचना गर्न सक्छौं। सर हजुर, एक्चुअली सेभिङ इज नट होर्डिङ वाला भन्दिनु न। सेभिङ इज नट होर्डिङ हैन। किन्सको सिद्धान्तले के भनेका छन् भने जति बचत हुन्छ यो सञ्चितिको रूपमा हुन्छ भन्ने मान्यता उनले राखेका छन् हो। होर्डिङ भन्यो भने चाहिँ सञ्चय गरेर राख्नु। जस्तै हामी के आफ्नो घरमा राख्न सक्छौं हैन, दराजमा राख्न सक्छौं, कि भने बैंकमा राख्न सक्छौं है। अनि जति हाम्रो आम्दानीबाट हामी उपभोग गरेर जति बाँकी बचत बाँकी बचेको भाग चाहिँ हामी बैंकमा आइडल रूपमा है यसरी संग्रह गरेर राख्न सक्छौं। त्यसर्थ यो चाहिँ लगानी हुँदैन भन्ने मान्यता किन्सको थियो है। तर वास्तविक व्यवहारमा हामी के पनि पाउँछौं भने सेभिङ यो होर्डिङ नभएर त्यसको अधिकांश भाग चाहिँ हामी सकेसम्म लगानी पनि गर्छौं। लगानीबाट फेरि थप आम्दानीको सृजना हुन सक्छ। त्यसर्थ यो जति पनि बचत हुन्छ यो सबै होर्डिङै हुन्छ, नै हुन्छ, नै हुँदैन भनेर भन्नु चाहिँ गलत छ भनेर यसरी चाहिँ खण्डन